हेलो सबैजना नमस्कार। आज चाहिँ म क्लास 12 फिजिक्सको रोटेशनल डायनामिक्स हाम्रो फर्स्ट च्याप्टरको एनईबीमा आएको न्युमेरिकल लिएर आएको छु। एउटा म न्युमेरिकल ल्याएको छु जुन चाहिँ एनईबी 2018 मा आएको छ। सो क्वेसन छ अ फ्लाई व्हील अफ मोमेन्ट अफ इनर्सिया अफ 0.32 केजी मिटर स्क्वायर। सो हामी पहिले यसमा के दिएको छ त्यसलाई सरल कन्सेप्ट वाइज लेख्दै जाउँ। सो सोलुसनमा गयौँ र सो गिभनमा हेर्यो भने सुरुमा हामीलाई दिएको छ मोमेन्ट अफ इनर्सिया, सर्ट फर्ममा मैले एमआई लेखेँ। सो मोमेन्ट अफ इनर्सियाको सिम्बल हुन्छ आई। सो हामीलाई दिएको छ 0.32 केजी मिटर स्क्वायर इज रोटेटेड स्टिल एट 120 रेडियन पर सेकेन्ड। सो रेडियन पर सेकेन्ड भनेर दिइराखेको छ हामीलाई। अब रेडियन पर सेकेन्ड मतलब हामीलाई स्पिड दिएको छ, यसलाई हामी एङ्गुलर स्पिड भन्छौँ। सो एङ्गुलर स्पिड को हाम्रो सिम्बल हुन्छ ओमेगा। यो दिएको छ हामीलाई 120 रेडियन पर सेकेन्ड। सँगसँगै हामीलाई त्यहाँ 50 वाट दिएको छ। सो वाट चाहिँ हाम्रो केसको सिम्बल हो हजुरलाई थाहा होला नै, यो पावर। सो हामीलाई पावर दिएको रहेछ हाम्रो क्वेसनमा। पावर भनेको हामीले दिएको छ 50 वाट। सो फर्स्टमा हामीलाई सोध्यो क्याल्कुलेट द काइनेटिक इनर्जी अफ द फ्लाई व्हील। सो सुरुमा दिएको छ काइनेटिक इनर्जी इक्वल्स टु वाट। सेकेन्डमा सोधिरहेको छ हामीलाई फ्रिक्सनल कपल। धेरैजनालाई कन्फ्युज हुन्छ फ्रिक्सनल कपल भनेको के हो भनेर। सो फ्रिक्सन कपल भनेको सिम्पली हामीलाई टर्क सोधेको हो खासमा। टर्कको सिम्बल टाउ। सो टाउ इक्वल्स टु वाट। अब हामीलाई सिम्पली यहाँ काइनेटिक इनर्जी भन्ने भएको छ। सो काइनेटिक इनर्जीको हाम्रो फर्मुला चाहिँ खास के हुन्छ भन्दा 1/2 mv²। तर यो केमा भन्दाखेरि लिनियरमा हो है त खास। तर हाम्रो क्वेसन चाहिँ हेर त रोटेटेड भनिरहेको छ। सो रोटेट हुँदा बित्तिकै लिनियरलाई हामीले रोटेसनमा चेन्ज गऱ्यौँ भने 1/2 चाहिँ 1/2 नै हुने भयो। र जहाँ लिनियरमा मास आउँछ त्यहाँ रोटेसनमा के आउँछ मोमेन्ट अफ इनर्सिया आई आउँछ। अनि यो भी भनेको के हो त लिनियर स्पिड हो। अनि भीको ठाउँमा के आउँछ त ओमेगा आउँछ। सो काइनेटिक फर्मुला के हुन्छ 1/2 आई ओमेगा स्क्वायर। सो ए नम्बरमा हामी निकालौँ काइनेटिक इनर्जी बराबर 1/2 आई ओमेगा स्क्वायर। सो 1/2 मोमेन्ट अफ इनर्सिया कति दिएको छ हामीलाई 0.32। सो ओमेगा स्पिड कति दिएको छ भन्दाखेरि 120 को स्क्वायर हुने भयो है त। अनि यसलाई हामीले क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दाखेरि 2304 जुल आउँदैछ। इनर्जीको युनिट चाहिँ जुल भयो। नेक्स्ट चाहिँ हाम्रो बी नम्बरमा के सोधिरहेको छ भन्दाखेरि टर्क होइन। सो टर्क चाहिँ अब कसरी निकाल्ने भन्दाखेरि हामीलाई याद छ फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि मास टाइम्स एक्सिलरेसन हुन्छ होइन, बिर्स्यो भने। सो फोर्सको ठाउँमा रोटेसनमा के आउँछ टर्क आउँछ। अब यहाँ मास छ भने रोटेसनमा के आउँछ त मोमेन्ट अफ इनर्सिया आई आउँछ। अब ए भनेको के हो हाम्रो लिनियर एक्सिलरेसन हो। लिनियर एक्सिलरेसन भनेको एकको ठाउँमा के आउँछ अल्फा। अब यसरी गयौँ भने त हाम्रो आएन किनकि हामीले त अल्फा देखाएन कि अल्फा निकाल्नु पर्यो। र अर्को हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि फोर्स इक्वल्स। अब इन टर्म्स अफ पावरमा हेऱ्यौँ भने हाम्रो फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि P/V हुन्छ है त। त्यही भएर टर्क बराबर के हुनुभयो पावरको पावर नै हुने भयो। यो लिनियर भेलोसिटी भीको ठाउँमा के आउनुभयो त ओमेगा आउनुभयो। सो टर्क फर्मुला के हुन्छ P/ओमेगा। सो हामीले पावर पनि दिएछ ओमेगा पनि दिएछ। सो टर्क बराबर के हुने भयो भन्दाखेरि P/ओमेगा। सो टर्क इक्वल्स टु सो पावर कति दिएको छ हामीलाई क्वेसनमा हेर्दाखेरि 50 दिएको छ, ओमेगा कति दिएको छ 120। सो यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउँछ भन्दा हाम्रो 0.42 आउँछ। अनि यसको युनिट के हुनुभयो त भन्दाखेरि न्युटन मिटर हुने भयो। हस् थ्याङ्क यू। ओके नेक्स्ट क्वेसन छ 2081 GI NEB आएको क्वेसन। सो क्वेसन छ अ डिस्क अफ मोमेन्ट अफ इनर्सिया 5 × 10⁻⁴ केजी मिटर स्क्वायर इज रोटेटेड फ्रिली अबाउट द एक्सिस थ्रु इट्स सेन्टर 60 RPM। मतलब एउटा डिस्क छ जसको मोमेन्ट अफ इनर्सिया छ 5 × 10⁻⁴ केजी मिटर स्क्वायर रोटेट भइरहेको छ चाहिँ यसको स्पिड चाहिँ कति छ भन्दाखेरि 60 रिभोल्युसन पर मिनट दिएको छ है त। अनि क्वेसन के भन्यो भन्दाखेरि क्यालकुलेट द न्यू रिभोल्युसन पर मिनट इफ सम वाक्स अफ मास 0.01 kg ड्रप जेन्टली अन द डिस्क 0.06 मिटर फ्रम द एक्सिस। मतलब त्यहाँ चाहिँ एउटा वाक्स ड्रप भयो अरे जसको मास चाहिँ 0.01 kg छ। त्यो वाक्स चाहिँ 0.06 मिटर टाढा छ एक्सिसभन्दा भने अब त्यसको चाहिँ नयाँ रिभोल्युसन कति हुन्छ त निकाल भनेर सोधिरहेको छ है त क्वेसनमा। सो पहिले गिभन के छ हामी क्वेसनमा लेखिहाल्नु। सो हामीलाई के दिएको छ भन्दा फर्स्टमा मोमेन्ट अफ इनर्सिया दिएको छ इनिसियल है त। मोमेन्ट अफ
इनर्सिया दिएको छ। यसलाई मैले इनिशियल मोमेन्ट अफ इनर्सिया भने यसको सिम्बल हामी इनिशियल भएको I1 लेखौँ। कति दिएको छ भन्दा 5 × 10⁻⁴ kg मिटर स्क्वायर इज रोटेटेड भनेपछि हामीले दिएको छ रिभोल्युसन पर मिनेट भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी दिएको है त। सो फ्रिक्वेन्सी कति दिएको छ भन्दा यसलाई इनिशियल फ्रिक्वेन्सी मानौँ F1। इनिशियल फ्रिक्वेन्सी दिएको छ 60 RPM भनेको रिभोल्युसन पर मिनट। यसलाई रिभोल्युसन पर सेकेन्ड चेन्ज गर्दा हुन्छ, तर क्वेसनमै रिभोल्युसन पर मिनट भनिरहेको छ, यसलाई चेन्ज नगरौँ। अनि त्यसै के भन्यो त क्यालकुलेट द न्यू रिभोल्युसन पर मिनट भनेर चाहिँ हामीलाई F2 सोधिरहेको छ। इफ सम वाक्स अफ मास, सो हामीलाई नेक्स्ट मास दिएको छ। सो मास कति दियो भन्दाखेरि m 0.01 kg अनि डिस्टेन्स दिएको छ। मास पछि हामीलाई दियो डिस्टेन्स। डिस्टेन्स कति दिएको छ भन्दाखेरि 0.06 मिटर फ्रम एक्सिस। अब यहाँ के बुझ्नु पर्यो भन्दा हाम्रो मोमेन्ट अफ इनर्सियाको फर्मुला खास के हुन्छ भन्दा I बराबर mr²। सो मास चेन्ज भयो, डिस्टेन्स चेन्ज भयो भने त I पनि चेन्ज हुन्छ, मतलब मोमेन्ट इनर्सिया चेन्ज हुन्छ। सो अब हामीले यहाँ न्यू मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने भयो है त। त्यसो अथवा फाइनल मोमेन्ट अफ इनर्सिया निकालौँ। फाइनल मोमेन्ट अफ इनर्सिया सो I2 भनेको सुरुमा चाहिँ हाम्रो I1 थिँदै थियो, प्लस कति थपियो भन्दाखेरि mr² एड भयो त्यसमा। सो I1 कति दिएको छ 5 × 10⁻⁴ प्लस मास कति दिएको छ भन्दा 0.01। सो डिस्टेन्स 0.06 को स्क्वायर। सो यसलाई हामी क्यालकुलेट गरेर हेरौँ कति आउँछ। 5.36 × 10⁻⁴ kg मिटर स्क्वायर आउँदो रहेछ फाइनल मोमेन्ट। अब यो निकाल्नु पर्ने खास हामीले के हो भन्दाखेरि यो फाइनल फ्रिक्वेन्सी निकाल्नु पर्ने छ है त। क्वेसनमा चाहिँ फाइनल फ्रिक्वेन्सी F2 = अब यसलाई कसरी गर्ने त भन्दा यस्तो खालको क्वेसन आयो भने हामीले के बुझ्नुपर्छ भन्दा प्राय कन्सेप्ट चाहिँ हाम्रो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लाउनु पर्ने हुन्छ है त। किनभने यहाँ पुरै सिस्टममा कुनै एक्सटर्नल टर्क एप्लाई गरेको छैन। हामीले एउटा पढाएको छ स्टेटमेन्ट, इफ एक्सटर्नल टर्क इज अब्सेन्ट इन द सिस्टम एङ्गुलर मोमेन्टम सिस्टम रिमेन्स कन्जर्भ भनेर पढाएको छौँ। त्यही भएर हामीले एप्लाई गर्नु पर्यो। अब यहाँ एकर्डिङ टु conservation of angular momentum के हुन्छ धेरैलाई याद नै होला। सो के हुन्छ त हाम्रो भन्दाखेरि I1 ω1 = I2 ω2 हुन्छ कन्जर्भेसनमा। अब हामीलाई I1 र I2 त आइसक्यो, तर ओमेगा त दिएको छैन। सो ओमेगा नदिएको कारण हामीलाई के दिएको छ फ्रिक्वेन्सी दिएको छ। अब यसलाई चेन्ज गर्ने। अब I1 ओमेगा भने के हुन्छ 2πf1 हुने भयो। सो I2 अनि ω2 भने कति हुनुभयो त 2πf2। अब यहाँ सबै भ्यालु राख्दै जाउँ के दिएको छ। सो हामीले निकाल्नु पर्ने 2π चाहिँ के भइहाल्यो क्यान्सल भइहाल्यो। सो F2 = कति हुनुभयो त भन्दाखेरि I1 F1 डिभाइडेड बाई सो I2। अब सबै भ्यालु राखेर हेरौँ कति आउँछ एन्सर। यो क्यालकुलेसन गर्दाखेरि त कति आएको छ भन्दाखेरि भ्यालु राख्यौँ भने यो भ्यालु आएको छ 56 RPM। हजुरले क्यालकुलेट गरेर हेर्नु होला, कहिलेकाहीँ म रङ पनि हुन सक्छु क्यालकुलेसन गर्ने बेलामा है त। हस्, थ्याङ्क यू। ओके, त्यस्तै अर्को क्वेसन छ 2081 GIE सेट A क्वेसन नम्बर 12B मा सोधेको क्वेसन छ। सो क्वेसनमा द रेसियो अफ मोमेन्ट अफ इनर्सिया अफ टु स्पेस ह्याभिङ सेम काइनेटिक इनर्जी इज 1.4 भन्यो है त। मतलब मोमेन्ट अफ इनर्सियाको रेसियो चाहिँ 1.4 देखा, जसको इनर्जी चाहिँ हामीलाई सेम भनेको छ। सो क्यालकुलेट द रेसियो अफ देयर एङ्गुलर भेलोसिटिज, मतलब तिनीहरूको एङ्गुलर भेलोसिटिजको रेसियो के हुन्छ भनेर हामीलाई सोधिरहेको छ। 2 मार्क्सको क्वेसन छ यो। अब यहाँनिर हामीले सेम काइनेटिक इनर्जी भन्यो, मोमेन्ट अफ इनर्सियाको रेसियो दिएको छ। अब यसमा गर्ने प्रोसेस त अलिकति धेरै छन्। अब अलिकति सजिलो आइडिया के गरौँ भन्दा सो मानौ काइनेटिक इनर्जी दुवैको सेम छ भन्दा पहिलोको लागि मैले 1 माने, दोस्रो स्फियरको लागि मैले काइनेटिक इनर्जी 2 माने है त। अब यहाँ मोमेन्ट अफ इनर्सिया भ्यालु देखा, त्यही भएर यसलाई हामीले इन टर्म्स अफ इनर्सियामा चेन्ज गऱ्यौँ भने सो 1/2 I1 ω1 को स्क्वायर डिभाइडेड K2 छ भने 1/2 I2 ω2 को के हुनुभयो स्क्वायर हुनुभयो। अब 1/2 चाहिँ क्यान्सल भइहाल्यो र यो K1/K2 जुन भ्यालु छ K1/K2 यो भ्यालु चाहिँ 1 हुन्छ। किन भन्दा दुवैको इनर्जी सेम छ। अब दुवै 1 र 2 सेम भने त भ्यालु 1 हुने भयो। सो 1 =
अनि हाम्रो सँगसँगै क्वेसनमा के दिएको छ भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको रेसियो दिएको छ है त मतलब I1 बाई I2 इक्वल्स टु कति दियो 1.4 त्यसबाट यो I1 बाई I2 हामीले के लेख्न मिल्यो 1.4 लेख्न मिल्यो र फाइनली के भयो चाहिँ ओमेगा 1 स्क्वायर बाई ओमेगा 2 को स्क्वायर अब हामीले यसलाई नेक्स्टतिर चेन्ज गर्यौं भने ओमेगा 1 बाई ओमेगा 2 इक्वल्स टु यता आयो भने यो केमा आउँछ डिभाइडमा आउँछ हैन 1 बाई 1.4 डिभाइड हुन्छ अब यो स्क्वायर छ स्क्वायरलाई हामीले हटायौं भने अर्कोतिर के हुन्छ रुट हुन्छ सो ओमेगा 1 बाई ओमेगा 2 अब 1 1:4 यो हामीले क्याल्कुलेसन गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.845 अब रेशियो छ कुनै इन्डिनो ग्रुप हैन सो रेशियो चाहिँ कति आयो भन्दाखेरि 0.845 आयो है त त्यस्तै अर्को क्वेसन छ यहाँ 2081 सेट डी क्वेसन नम्बर 12C को सो क्वेसनमा छ अ व्हील स्टार्ट फ्रम रेस्ट and accelerate with constant angular acceleration to an angular velocity of 8 revolution per second. Calculate angular acceleration angle which the wheel has rotated at the end of 3 seconds भने मतलब एउटा व्हील चाहिँ रेसबाट स्टार्ट भयो मुभ गर्न र यसको एक्सेलरेसन चाहिँ कन्स्ट्यान्ट छ र यसको एंगुलर भेलोसिटी दिएको हामीलाई 8 रिभोल्युसन पर सेकेन्ड र टाइम दिएको छ 5 सेकेन्ड र यसको एंगुलर एक्सेलरेसन निकाल भनिरहेछ है त अनि एंगल विथ द हैज रोटेट एट द एन्ड अफ 3 सेकेन्ड अब यसमा कसरी गर्ने भन्दाखेरि सो हामीले हेर्यौं भने सुरुमा हामीलाई दिएको छ यहाँ क्वेसनमा एंगुलर भेलोसिटी अफ 8 रिभोल्युसन पर सेकेन्ड भन्यो तर यहाँ भेलोसिटी भने तापनि रिभोल्युसन पर सेकेन्ड दियो भने हामी के बुझ्नुपर्छ भन्दाखेरि फ्रिक्वेन्सी दिएको बुझ्नुपर्छ है त सो फ्रिक्वेन्सी हामीलाई कति दिएको छ त 8 रिभोल्युसन पर सेकेन्ड दिएको छ अनि यसको लागि हामीलाई टाइम है त फर्स्टको लागि टाइम टी कति दियो भन्दाखेरि 5 सेकेन्ड र हामीलाई फर्स्टमा के सोधिरहेछ भन्दा एंगुलर एक्सेलरेसन भनेको अल्फा सो एंगुलर एक्सेलरेसन अल्फा को लागि हामीले फर्मुला के युज गर्नु पर्यो भन्दाखेरि जस्तो हाम्रो फर्मुला के हुन्छ a बराबर b माइनस u बाई t भनेपछि a को ठाउँमा के आउँछ त एंगुलरमा गयो भने अल्फा आउँछ b को ठाउँमा के आउँछ ओमेगा u को ठाउँमा के आउँछ ओमेगा नट बाई t सो ओमेगा माइनस ओमेगा नट बाई t आउने भयो है त अब यहाँनिर हेर्यो भने ओमेगा नट भनेको त हाम्रो 0 हुन्छ किन भन्दा क्वेसनमा अ विल स्टार्ट फ्रम रेस्ट हुनेछ भनेपछि यो टर्म कति भयो 0 भयो सो अल्फा ओमेगा को देखाएन तर फ्रिक्वेन्सी दिइराख भने ओमेगा भने कति हुन्छ 2 पाई हाफ हुन्छ है त डिवाइडेड बाइ t सो 2 इन्टु पाई को भ्यालु 3.14 फ्रिक्वेन्सी हामीलाई 8 देखा त्यस्तै टाइम कति दिएको छ त 5 अब यसलाई चाहिँ क्याल्कुलेसन गरेर हेरौँ 2 इन्टु 3 अब सबै हिसाब गर्ने बेलामा चाहिँ कति आउँछ भन्दाखेरि 10.05 जति आउँदो रहेछ है त अब यो 10.05 अब अल्फाको कति हुन्छ युनिट रेडियन पर सेकेन्ड स्क्वायर यो हाम्रो फर्स्टको हिसाब आइसक्यो अब बी नम्बरमा हामीलाई के सोधिरहेको भन्दा एंगल व्हिच द व्हील हेज रोटेटेड एट द एन्ड अफ 3 सेकेन्ड है त यसको लागि चाहिँ हामीले टाइम फेरि कति दियो 3 सेकेन्ड दियो अब एंगल भनेको चाहिँ थीटा सोधेको हैन हामीलाई सो एंगल थीटा इक्वल्स टु वाट अब एंगल को लागि हामीले यो डिस्टेन्स हो हैन एंगल भनेको त सो s इक्वल्स टु के हुन्छ ut प्लस 1/2 at स्क्वायर अब यो लिनियरमा हो हामी रोटेसनमा गयौं भने s को ठाउँमा के आउँछ थीटा u भनेको ओमेगा नट प्लस 1/2 a भनेको अल्फा t को स्क्वायर भनेपछि थीटा इक्वल्स टु कति हुनेछ त ओमेगा नट t प्लस 1/2 अल्फा t को स्क्वायर अब ओमेगा नट भनेको इनिशियल भेलोसिटी 0 चाहिँ टर्म पुरै 0 भइहाल्यो सो 1/2 सो अल्फा हामी भर्खर कति आछ भन्दाखेरि 10.05 टाइम कति देखा 3 सेकेन्ड 3 को कति भयो त स्क्वायर भयो अब यसलाई हामीले क्याल्कुलेसन गरेर हेर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि थीटा को चाहिँ 45.235 यो चाहिँ केमा आउँछ युनिट रेडियनमा आउँछ है त हस् त हेलो वेलकम आज फेरि म 2080 GIE NEB सेट बी क्वेसन नम्बर 12B मा आएको न्युमेरिकल लिएर आएको छु सो यसमा क्वेसन हेर्दाखेरि यस्तो छ अ प्ले ग्राउन्ड मेरी गो राउन्ड अफ रेडियस 2 मिटर हैज अ मोमेन्ट अफ इनर्सिया 250 kg मिटर स्क्वायर एन्ड इज रोटेटिङ अफ 10 रिभोल्युसन पर मिनट भन्नु खोजेको एउटा प्ले ग्राउन्ड भन्ने छ हाम्रो क्वेसनमा चाहिँ कस्तो भन्दा यो मेरी गो राउन्ड भन्ने यस्तो खालको प्ले ग्राउन्ड छ
धेरै हुन्छ पार्कमा राखेको हुन्छ। अब यसको जुन रेडियस छ सेन्टरदेखि यो रेडियस चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 2 मिटर दिएको छ है त। यो चाहिँ रोटेट भइरहेको छ, यसको स्पिड कति दिएको छ 10 रिभोल्युसन पर मिनेट भनेर दिइराख्यो र यसको मोमेन्ट अफ इनर्सिया चाहिँ हामीलाई 250 केजी मिटर स्क्वायर। र सँगसँगै के भन्यो भन्दाखेरि 25 केजी चाइल्ड जम्प्स, एउटा 25 केजी चाहिँ चाइल्ड चाहिँ जम्प्स गर्यो अन द एज भनेको छ है त। अब यो एज भनेको चाहिँ एकदमै किनारामा, अब यहाँ जम्प हुनसक्छ, जहाँ जम्प हुन्छ भनौँ यहाँ एउटा चाइल्ड आएर है त। यो चाइल्डको मास चाहिँ हामीलाई कति दिएको छ भन्दा 25 केजी देखा। भनेपछि यो चाइल्ड यहाँ छ भने यसको डिस्टेन्स पनि कति भयो भन्दाखेरि 2 मिटर नै भयो सेन्टरदेखि। अब यो चाइल्ड जम्प त्यहाँ गऱ्यो भने त्यो जुन थियो पहिले त्यसको मासमा चेन्ज आयो। सो मासमा चेन्ज आयो भने त्यसको स्पिड चाहिँ अब कतिको चेन्ज आउँछ भन्ने चाहिँ हामीले क्वेसन दिइराखेको छ है त। सो पहिले हामीलाई के दिएको छ क्वेसनमा हामीले सर्ट त्यही लेखिहाल्यो। सो फर्स्टमा हामीले के दियो रेडियस। सो रेडियसको सिम्बल के हुन्छ भन्दा आर इक्वल्स टु 2 मिटर। सो मोमेन्ट अफ इनर्सिया चाहिँ हामीले इनिसियल मानौँ यसलाई, इनिसियल मोमेन्ट अफ सर्ट फर्ममा लेखेँ मैले, इनिसियल मोमेन्ट अफ इनर्सिया I1। सो I1 दिएको छ 250 केजी मिटर स्क्वायर। यसको हामीलाई स्पिड दिएको छ, स्पिड भनेको रिभोल्युसन पर मिनट भनौँ, फ्रिक्वेन्सी भनौँ। सो फ्रिक्वेन्सी F1 कति दिएको छ भन्दाखेरि 10 रिभोल्युसन पर मिनट दिएको छ है त। अब के भन्यो एउटा चाइल्ड छ, चाइल्डको मास m दिएको छ हामीलाई 25 केजी। अब हामीलाई सोधिरहेको छ न्यू रिभोल्युसन स्पिड भनेको फ्रिक्वेन्सी कति हुन्छ त। अब फाइनल फ्रिक्वेन्सी सपोज मानौँ F2 इक्वल्स टु वाट। अब यस्तो खालको क्वेसनमा मैले अघि पनि भनेको थिएँ, यस्तो क्वेसन आयो भने हामीले युज गर्नुपर्ने हुन्छ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम कन्सेप्ट, किनकि यहाँ हाम्रो एक्सटर्नल टर्क के एप्लाई भएको छैन र एक्सटर्नल टर्क अब्सेन्ट छ भने त्यो सिस्टमको एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भनेर पढेको थियो है त। मतलब हाम्रो के छ भन्दा कन्सेप्ट I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2। मतलब मास त्यहाँ इन्क्रिज भयो भने मोमेन्ट इनर्जी चेन्ज हुन्छ, जसले गर्दाखेरि स्पिडमा केही चेन्ज आउँछ है त। अब युज गरौँ हामी एकर्डिङ टु कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। एकर्डिङ टु कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हामीलाई के थाहा छ भन्दा I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2। सो I1 भनेर हामीलाई इनिसियल मोमेन्ट अफ इनर्सिया त दिएको छ 250 दिएको छ, ओमेगा भनेको 2 पाई F1 दिएको छ, तर हामीलाई फाइनल मोमेन्ट अफ इनर्सिया अथवा I2 दिएको छैन है त। अब यसलाई छुट्टै निकाले गर्न पनि सकिन्छ। जस्तो I2 भनेको चाहिँ मैले यता लेखिदिएँ साइडमा, I2 भनेको के हुन्छ त सुरुमा चाहिँ I1 छ प्लस हाम्रो कति जोड्यो भन्दाखेरि मास m थपेको छ कति डिस्टेन्समा r स्क्वायरमा। अब यहाँ छुट्टै निकालेर राखे पनि हुन्छ, अथवा यहीँनिरै मैले के गरिदिएँ भन्दा I1 प्लस mr स्क्वायर इन्टु ओमेगा 2 भनेको 2 पाई F2। अब 2 पाई यहाँनिर क्यान्सल भइहाल्यो। 250 इन्टु F1 मा दिएको छ 10, I1 दिएको छ हामीलाई 250 प्लस अब याम कति दिएको छ थपेको मास अफ 25 दिएको छ। अब डिस्टेन्स भनेको डिस्टेन्स फ्रम एक्सिस भनेको रेडियस कति दिएको छ हामीलाई 2 दिएको छ, mr स्क्वायर भयो इन्टु F2। सो F2 इक्वल्स टु अब यसलाई क्यालकुलेसन गरेर हेर्दा हुन्छ कति आउँछ भनेर। सो F2 इक्वल्स कति भयो भन्दाखेरि 250 टाइम्स 10, यता आएपछि डिभाइडमा आउँछ। सो 250 प्लस 25 इन्टु 2 को स्क्वायर। अब यसलाई क्यालकुलेसन हेर्दाखेरि कति आउँदो रहेछ मैले क्यालकुलेसन गर्दाखेरि भन्दाखेरि सो 8.3 रिभोल्युसन पर मिनट यसको एन्सर हुँदो रहेछ है त। ओके, नेक्स्ट क्वेसन छ 2080 सेट फी क्वेसन नम्बर 12, क्वेसन नम्बर 3 मार्क्समा आएको क्वेसन छ यो। सो क्वेसन चाहिँ छ द स्पिड अफ मोटर इन्जिन डिक्रिजेस फ्रम 900 रिभोल्युसन पर मिनट टु 600 रिभोल्युसन पर मिनट इन 10 सेकेन्ड्स। भन्नु खोजेको चाहिँ के भन्दा एउटा मोटरको इन्जिन चाहिँ स्पिड चाहिँ घटिरहेको छ है त। पहिले चाहिँ 900 रिभोल्युसन पर मिनट थियो र बिस्तारै घट्दै घट्दै कति भन्दाखेरि 600 रिभोल्युसन पर मिनट भयो 10 सेकेन्ड आउँदाखेरि। र क्यालकुलेट भन्यो एङ्गुलर एक्सलेसन फर्स्टमा, सेकेन्ड बी नम्बरमा चाहिँ नम्बर अफ रिभोल्युसन मेड बाई मोटर ड्युरिङ दिस इन्टरभल, मतलब कति चक्कर लाग्यो त यसले त्यो टाइममा बनाउनु सोधिरहेको छ क्वेसनले। र सी नम्बरमा छ हाउ मेनी एडिसनल सेकेन्ड्स आर रिक्वायर्ड कम टु रेस्ट इन द सेम रेट, मतलब अब कति टाइम पछि यो चाहिँ रोकिन्छ त त्यो निकाल भनिरहेको छ है त।
अब हेरौँ सरस्वती हामीले क्वेसनमा सोलुसनमा हेऱ्यो भने सो गिभनमा फर्स्टमा हामीलाई दिएको छ स्पिड डिक्रिजेस फ्रम 900 रिभोल्युसन पर मिनट। अब रिभोल्युसन पर मिनट सेकेन्डमा आयो भने फ्रिक्वेन्सी दिएको बुझ्नुपर्छ है त जहिले पनि। अब इनिसियल फ्रिक्वेन्सी कति दियो त? सो इनिसियल फ्रिक्वेन्सी f1 कति दिएको छ भन्दा 600 रिभोल्युसन पर मिनट। अब पर मिनटमा छ, यसलाई हामीले सेकेन्डमा चेन्ज गर्नु पर्यो किनभने टाइम सेकेन्डमा दिइरहेको छ। सेकेन्डमा चेन्ज गर्नको लागि 600 डिवाइडेड बाई कति गर्नु पर्यो भन्दाखेरि 60 गरेर राख्नु पर्यो है त। यो हाम्रो केमा चेन्ज भयो त? रिभोल्युसन पर सेकेन्डमा। अब यसलाई क्यालकुलेसन गरेर हेऱ्यौँ भने कति आयो त भन्दाखेरि सरी हाम्रो रिभोल्युसन 900 600 नभएर कति दिएको छ त भन्दाखेरि 900 दिएको रहेछ है त। 900/60। अब यसलाई हामीले क्यालकुलेसन गरेर हेऱ्यौँ भने अब कति आउँछ यो क्यालकुलेसन गरौँला एकछिनमा। त्यस्तै अब हाम्रो फाइनल फ्रिक्वेन्सी कति दिएको छ भन्दाखेरि क्वेसनमा हेऱ्यो भने सो फाइनल फ्रिक्वेन्सी f2 हेऱ्यो भने पहिले 900 थियो, डिक्रिज भएर 600 भएको छ। सो 600 रिभोल्युसन पर मिनट। अब यसलाई पनि हामी चेन्ज गरौँ रिभोल्युसन पर सेकेन्डमा 600 रिभोल्युसन पर सेकेन्डमा कति डिभाइड गर्नु पर्यो? 60 ले चाहिँ डिभाइड गर्नु पर्यो है त। त्यस्तै हामीलाई टाइम दिएको छ। सो टाइम टी कति दिएको छ भन्दाखेरि 10 सेकेन्ड। अब फर्स्टमा हामीलाई सोधिरहेको छ ए नम्बरमा एङ्गुलर एक्सेलरेसन। सो एङ्गुलर एक्सेलरेसन को सिम्बल हुन्छ अल्फा। अब यो अल्फालाई कसरी निकाल्ने त भन्दा हामीलाई फ्रिक्वेन्सी दिएको छ है त, धेरै फर्मुलाहरू हुन्छ, कन्फ्युजन सकिन्छ। अब फर्मुला चाहिँ याद गर्नुपर्ने भयो। अब कन्सेप्ट याद गर्दाखेरि कसरी याद गर्ने भन्दाखेरि मेन हाम्रो फर्मुला खास लिनियरमा के हुन्छ त भन्दाखेरि a = b - u/t हुन्छ है त। अब हामी रोटेसनमा गयौँ भने a को ठाउँमा चाहिँ अल्फा आउँछ, b को ठाउँमा चाहिँ ओमेगा आउनुभयो, मतलब एङ्गुलर भेलोसिटी फाइनल। u भनेको चाहिँ इनिसियल भने ओमेगा नट बाई टाइमको चाहिँ टाइम नै हुन्छ। अब ए फर्मुला युज गरौँ हामी यहाँ। अल्फा बराबर के हुनुभयो त? ओमेगा माइनस ओमेगा नट बाई टी। सो ओमेगाको दिएको छैन, ओमेगालाई पनि चेन्ज गर्नु इन टर्म्स अफ फ्रिक्वेन्सी। सो 2 पाई फाइनल भएको भएर f2 भयो। अनि ओमेगा इनिसियलमा हामी के मानौँ? f1 अथवा ओमेगा 2 र ओमेगा 1 भन्दा पनि हुन्छ है त, केही फरक पर्दैन। सो डिभाइडेड बाई कति भयो त? टी। अब सबै भ्यालु राखौँ कति कति दिएको छ। सो 2 पाई। सो f2 भनेको हामीले कति दिएको छ त? फाइनल फ्रिक्वेन्सी 600/60 600/60 माइनस 2 पाई। सो f1 कति दिएको छ भन्दाखेरि 900/60 डिभाइडेड बाई टी। टी भनेको टाइम कति दिएको छ? 10। अब यो क्यालकुलेसन गर्दाखेरि कति आइरहेको छ भन्दाखेरि -3.15 है। अब यसको युनिट के हुन्छ भन्दाखेरि रेडियन पर सेकेन्ड स्क्वायर। माइनसमा किन आयो भन्दाखेरि किनकि स्पिड त घटिरहेको छ नि त, त्यही भएर नेगेटिभ आउने भयो है त यहाँनिर। त्यस्तै हामीलाई बी नम्बरमा भनेको चाहिँ नम्बर अफ रिभोल्युसन मेड मोटर ड्युरिङ दिस द इन्टरभल। अब नम्बर अफ रिभोल्युसन भनेको चाहिँ खास के सोधेको भन्दाखेरि नम्बर अफ रिभोल्युसन भनेको चाहिँ यान कति भयो त रोटेसन भन्नु खोजेको। जस्तो यो फ्यान थियो, यसै रोटेट भइरहेको छ। अब यो कति रोटेट गर्यो त त्यो टाइममा भनिसक्यो। अब यसको लागि चाहिँ हामीले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि खास यो जुन मोटर छ, यो मोटरले कति एङ्गल ट्राभल गर्यो त? थीटा। कति एङ्गल ट्राभल गरेर निकाल्न सक्यौँ भने नम्बर अफ रिभोल्युसन आउँछ। कसरी भन्दाखेरि जस्तो सपोज मानौँ यो मोटर छ हामीसँग, यो मोटरले यो ए पोइन्टबाट सुरु भएर सपोज मानौँ ए पोइन्टमा आउने बेलामा कति एङ्गल गर्यो ट्राभल? 2 पाई गर्यो हैन। अर्कोमा फेरि कति गर्छ? दोस्रोमा 2 पाई भन्छ। यो हामीले युज गऱ्यौँ भने थीटा बराबर के गर्छ त भन्दाखेरि 2 पाई यान, मतलब 1 रोटेसनमा 2 पाई भयो, 2 राख्यौँ भने कति भयो त? 4 पाई। यसरी चाहिँ हाम्रो फर्मुला हुन्छ है त, थीटा = 2 पाई यान हुन्छ। अब पहिला हामीले थीटाको फर्मुला युज गर्नु पर्यो। थीटा बराबर के हुन्छ भन्दाखेरि ओमेगा टी प्लस 1/2 अल्फा टी को स्क्वायर। अब कसैलाई कन्फ्युज लाग्यो कहाँदेखि आयो भन्ने लाग्छ भने हाम्रो लिनियरमा के हुन्छ भन्दाखेरि s = ut प्लस 1/2 80 को स्क्वायर हुन्छ। अब u भनेको इनिसियल भेलोसिटी, यहाँ चाहिँ इनिसियल एङ्गल हुने भयो ओमेगा नट टी प्लस 1/2 को 1/2 हुन्छ। सो ए भनेको चाहिँ लिनियर हो भने यहाँ अल्फा आउने रहेछ त। सो थीटा भनेको कति डिग्री गर्नु पर्यो हामीले यहाँ? 2 पाई यान। अब ओमेगा नट भनेको 2 पाई f1। टाइम भनेर दिएको छ हामीलाई, टाइम कति दिएको छ क्वेसनमा अघि हेऱ्यौँ भने। सो टाइम दिएको छ 10 सेकेन्ड प्लस
1/2 अल्फा हामी भर्खर निकालेका छौँ यहाँ क्यालकुलेसन गरेर कति आएको छ भनेर अल्फा भन्दाखेरि भने अल्फा आएको छ -3.14 है त सो -3.14 चाहिँ हाम्रो अल्फाको भ्यालु आयो टाइम आउँछ 10 को स्क्वायर अब हामीले यहाँ क्यालकुलेसन गर्यौँ भने अब यान निकाल्नु पर्ने छ है त सो यान अब भ्यालु राखौँ त यहाँनिर सो यान बराबर 2 पाई इन्टु सो f1 को भ्यालु हामीले कति दिएको थियो भन्दाखेरि f1 दिएको थियो 900/60 है त 900/60 इन्टु 10 प्लस 1/2 इन्टु -3.14 10 को स्क्वायर चाहिँ 100 अनि डिभाइडेड बाई टोटल कति आउनुभयो भन्दाखेरि 2 पाई हो अब यसलाई क्यालकुलेसन गरेर एकछिन कति आउँछ सो यसो क्यालकुलेसन गर्दाखेरि कति आयो भन्दाखेरि 125 रिभोल्युसन आउँदो रहेछ है त यो 10 सेकेन्डमा चाहिँ यसले 125 रिभोल्युसन गर्दो रहेछ यो मोटरले त्यस्तै अब हाम्रो क्वेसन नम्बर सीमा छ क्वेसन नम्बर सी हेऱ्यो भने के सोधेको छ भन्दा हाउ मेनी एडिसनल सेकेन्ड्स आर रिक्वायर्ड टु कम टु रेस्ट इन द सेम रेट मतलब अब यसपछि चाहिँ कति टाइममा यो रोकिन्छ त भन्ने कुरा आयो त अलिकति यहाँनिर के ख्याल गर्नुपर्छ भन्दाखेरि अब यो रोकिन्छ भन्ने आयो भने कहाँदेखि रोकिनु पर्ने भन्दाखेरि पहिले 900 थियो त्यसपछि कति पुग्यो 600 पुग्यो मतलब अब चाहिँ यहाँदेखि एडिसनल टाइम निकाल्नु पर्यो भने इनिसियल भेलोसिटी हामीले 600 मान्नुपर्ने हुन्छ है त सो इनिसियल फ्रिक्वेन्सी यहाँनिर आयो भने सो इनिसियल फ्रिक्वेन्सी यो केसको लागि मात्र है त सो इनिसियल फ्रिक्वेन्सी f1 चाहिँ हामी कति मान्नु पर्यो 600/60 रिभोल्युसन पर सेकेन्ड हिसाब गर्दाखेरि 00 गइहाल्यो 10 रिभोल्युसन पर सेकेन्ड आउँदो रहेछ किन यो गरेको भन्दा अब यसपछि स्टप भयो भने त हाम्रो जुन फाइनल फ्रिक्वेन्सी छ सो फाइनल फ्रिक्वेन्सी f2 त कति हुनुभयो त 0 हुनुभयो किनकि अब स्टप रेसमा आइसकेपछि कुनै पनि स्पिड हुने कुरो भएन यसपछिको एडिसनल टाइम सोधेको कारणले गर्दाखेरि हामीले जुन हाम्रो फाइनल थियो पहिले त्यसलाई हामी इनिसियल मान्नुपर्ने हुन्छ है त अब हामीलाई निकाल्नु पर्ने छ टाइम र टाइम निकाल्नको लागि हामीले के युज गर्नु पर्यो भन्दाखेरि यहाँनिर फर्मुला सो अल्फा इक्वल्स टु हामीले भर्खर निकालेको थियौँ फर्मुला के हुन्छ भन्दाखेरि UV माइनस U/T भन्छ ओमेगा माइनस ओमेगा नट बाई टी युज गर्नुपर्छ सो टी बराबर के भयो त भन्दाखेरि ओमेगा माइनस ओमेगा नट बाई अल्फा सो टी इक्वल्स टु सो ओमेगा भनेको त हाम्रो फाइनल भेलोसिटी हो फाइनल भेलोसिटी के हुन्छ 0 हुन्छ माइनस ओमेगा नट भनेको 2 पाई f1 डिभाइडेड बाई सो अल्फा हाम्रो कति आएको थियो अघि माथि हेर्दाखेरि -3.14 सो माइनस माइनस क्यान्सल भइहाल्यो 2 पाई सो f1 कति दिएको छ हामीलाई 10 डिभाइडेड बाई 3.14 अब यसलाई एकछिन क्यालकुलेसन गरेर अथवा हेर्दाखेरि सर्च गर्दाखेरि यो पाईको भ्यालु र 3.14 भ्यालु सेम भइहाल्यो सो 2 टाइम्स 10 कति आउनु लाग्दाखेरि 20 सेकेन्ड आउँदो रहेछ मतलब अब 20 सेकेन्ड पछि चाहिँ यो स्टप हुँदो रहेछ है त अच्छा कसैले यसो नगरेर तिमीले सुरुमै इनिसियल मानेर टोटल टाइम निकालेर 10 सेकेन्ड गर्दाखेरि एन्सर चाहिँ सेमै आउँछ है त ओके त्यस्तै क्वेसन छ 2079 GIE सेट ए क्वेसन नम्बर 13B यो चाहिँ हाम्रो क्वेसन नम्बर 2 मार्क्सको क्वेसन सोधेको क्वेसन रहेछ सो क्वेसन छ अ ब्याले डान्सर स्पिन्स विथ 2 point revolution per second with her arm outstretched when the moment of inertia about the axis of rotation is I मतलब एउटा ब्याले डान्सर छ अरे है त एउटा ब्याले डान्सर छ एउटा डान्सर छ उसको हात चाहिँ आउट स्ट्रेच भनेको बाहिर यसरी खोलेर नाचिरहेको छ के हो यसरी हात बाहिर खोलेर नाच्ने बेलामा उसको जुन स्पिड छ उसको स्पिड चाहिँ कति छ भन्दाखेरि 2.4 रिभोल्युसन पर सेकेन्ड छ र मोमेन्ट अफ इनर्सिया चाहिँ आई छ है र ऊ नाच्दा सडनली उसले के गरिदियो भन्दाखेरि उसको हात जुन खोलेको थियो उसले हात चाहिँ अब फोल्ड गरिदियो है त हात के गरिदियो फोल्ड गरिदियो अब एउटा कन्सेप्ट के बुझ्नु पर्यो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ सर्ट क्वेसनको लागि पनि अब यहाँनिर यो ब्याले डान्सरको मास त चेन्ज हुने कुरो भएन हाम्रो फर्मुला के हुन्छ खास आई बराबर mr स्क्वायर हुन्छ है त सो मास चाहिँ यसको घट्ने कुरो भएन तर जुन एक्सिस अफ रोटेसन डिस्टेन्स थियो आर यो चाहिँ उसको चेन्ज भयो कि हात फोल्ड गर्ने बेलामा सो हात फोल्ड गर्ने बेलामा यसको आर चेन्ज भयो भने केमा चेन्ज आयो त मोमेन्ट अफ इनर्सियामा चेन्ज आयो र चेन्ज आएर यसको नयाँ मोमेन्ट अफ इनर्सिया कति भयो त भन्दाखेरि 0.6 आइदिएको छ है त क्वेसनमा अब इनर्सिया चेन्ज भयो भने यसको स्पिडमा चेन्ज हुन्छ सो अब नयाँ बन्ने जुन फ्रिक्वेन्सी छ यसको स्पिड कति हुन्छ भनेर हामीले क्वेसनलाई सोधिरहेको छ अब यसमा हामीलाई के दिएको छ पहिला लेखौँ सो इनिसियल फ्रिक्वेन्सी
इनिशियल फ्रिक्वेन्सी f1 दिएको छ हामीलाई 2.4 रिभोल्युसन पर सेकेन्ड अनि इनिशियल मोमेन्ट अफ इनर्सिया i1 मानौ। सो i1 दिएको छ i। त्यस्तै हामीलाई दिएको छ फाइनल मोमेन्ट अफ इनर्सिया i2 दिएको छ 0.6i र हामीले के सोधिरहेछ भन्दाखेरि फाइनल फ्रिक्वेन्सी सोधिरहेको छ। सो फाइनल फ्रिक्वेन्सी f2 इक्वल्स टु अब यस्तो खालको क्वेसनमा फ्रिक्वेन्सी दिएको छ मोमेन्ट अफ इनर्सिया दुईटा दिएको छ भने हामीले पहिले पनि गरिसकेका छौँ क्वेसन। हामीले युज गर्नुपर्ने हुन्छ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, किनभने यो पुरै सिस्टममा पनि एक्सटर्नल टर्म अप्सन हुन्छ। एक्सटर्नल टर्म अप्सन भयो भने हाम्रो एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भन्ने हामीले भनिसकेका छौँ है त। अब हामीले युज गर्नु पर्यो according to conservation of angular momentum, के हुन्छ त फर्मुला i1 ओमेगा 1 इक्वल्स टु i2 ओमेगा 2। सो i1 दिएको छ इनिशियल, i दिएको छ ओमेगा 1 भनेको हाम्रो 2πf1, i2 दिएको छ 0.6i अनि ओमेगा 2 भनेको 2πf2। सो i र i पनि क्यान्सल भइहाल्यो, 2π र 2π पनि क्यान्सल भइहाल्यो। सो f2 इक्वल्स टु कति हुनुभयो त भन्दाखेरि f1 बाई 0.6। सो f1 हामीलाई कति दिएको छ 2.4 डिभाइडेड बाई 0.6 आयो। अब यसलाई हिसाब गर्यो भने कति आउँछ त है त। अब हिसाब गर्दाखेरि पोइन्ट गर्दाखेरि यसो त 6 4 20 4 रिभोल्युसन पर सेकेन्ड आयो। सो पहिले इनिशियलमा चाहिँ हाम्रो कति थियो भन्दाखेरि क्वेसनमा हेऱ्यो भने 2.4 थियो, पछि चाहिँ 4 रिभोल्युसन पर सेकेन्ड आयो भने चाहिँ पहिलेभन्दा स्पिड बढेको आउनुपर्ने हुन्छ है त। किन भन्दा उसले हात फोल्ड गर्यो भने सो फर्मुला चाहिँ आर स्क्वायर, हात फोल्ड गर्यो भने चाहिँ के भयो त डिस्टेन्स घट्यो। डिस्टेन्स घट्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ घटिरहेको छ। डिस्टेन्स घट्यो भने त मोमेन्ट अफ इनर्सिया घट्यो भने के हुनुपर्छ पक्कै पनि स्पिड चाहिँ बढ्नुपर्छ according to conservation of angular momentum। ओके नेक्स्ट क्वेसन छ 2080 सेट आर क्वेसन नम्बर 12C मा आएको क्वेसन छ। सो अ फिजिक्स टिचर स्ट्यान्ड्स अन अ फ्रिली रोटेटिङ प्लेटफर्म, मतलब एउटा फिजिक्स टिचर चाहिँ एउटा फ्रिली रोटेटिङ प्लेटफर्ममा स्ट्यान्ड उभिरहेको छ भनेको छ है। ही होल्ड्स अ डम्बेल इन हिज ह्यान्ड अफ हिज आउट स्टेज, मतलब उसको चाहिँ दुईटै हातमा चाहिँ डम्बेल छ र हात चाहिँ आउट स्टेजमा बाहिर खोलेर बसिरहेको छ है। र एउटा स्टुडेन्ट उसलाई पुस गर्छ, कहिलेसम्म पुस गर्छ भन्दा अन्टिल एङ्गुलर भेलोसिटी रिचेस 1.5 रेडियन पर सेकेन्ड। र स्टुडेन्टले पुस गर्यो भने उसको स्पिड भएर 1.5 रेडियन पर सेकेन्ड भएको छ है। When the freely spinning teacher pull his hand close to his body, his angular speed increases to 5 radian per second। सो भन्न खोजेको चाहिँ अब उसले हात चाहिँ सडनली फोल्ड गर्यो है त, हात फोल्ड गर्यो उसको स्पिड बढेर 5 रेडियन पर सेकेन्ड भएको छ 1.5 बाट। सो यो स्पिड बढ्यो भने काइनेटिक इनर्जीको रेसियो चाहिँ के हुन्छ फाइनल टु इनिशियल भनेर हामीलाई सोधिरहेको छ। सो हामीलाई यहाँ सरसर्ती हेऱ्यो भने के दिएको छ भन्दा इनिशियल एङ्गुलर भेलोसिटी दिएको छ। फर्स्टमा इनिशियल एङ्गुलर भेलोसिटी यसलाई ओमेगा 1 मान्थ्यौँ, ओमेगा 1 दिएको छ 1.5 रेडियन पर सेकेन्ड। त्यस्तै हामीलाई फाइनल एङ्गुलर भेलोसिटी ओमेगा 2 हेऱ्यो भने कति दिएको छ भन्दाखेरि 5 रेडियन पर सेकेन्ड। र हामीलाई क्वेसनले के भन्छ त फाइनल काइनेटिक इनर्जी र इनिशियल काइनेटिक इनर्जी रेसियो। सो फाइनल भनेको केइएफ डिभाइडेड केई हाम्रो इनिशियल आईमा यसको रेसियो कति हुन्छ भनेको छ। अब केयुएफ भनेको फाइनलको फर्मुला के हुन्छ काइनेटिक इनर्जीको 1/2 I1 ओमेगा 1 को स्क्वायर डिभाइडेड बाई 1/2 फाइनल भनेपछि I2 ओमेगा 2 I1 ओमेगा 1 को स्क्वायर। साइन 1/2 क्यान्सल भइहाल्यो। सो काइनेटिक इनर्जी फाइनल डिवाइडेड बाई काइनेटिक इनर्जी इनिशियल इक्वल्स टु अब यो I2 ओमेगा 2 स्क्वायर यसलाई मिल्छ नि त हैन, ओमेगा 2 डिवाइडेड I1 ओमेगा 1 ओमेगा 1। मैले किन गरेको यस्तो छुट्टाएको भन्दा यो पुरै सिस्टममा हामीले हेऱ्यो भने यहाँ पनि के छ भन्दा यो सिस्टममा टर्क चाहिँ अप्सन छ हैन, एक्सटर्नल टर्क अप्सन छ। सो एक्सटर्नल टर्क अप्सन छ भने कुनै सिस्टममा त्यहाँको चाहिँ एङ्गुलर मोमेन्टम के हुन्छ कन्जर्भ हुन्छ।
मतलब एङ्गुलर मोमेन्टम कन्जर्भबाट हामीले युज गर्छौँ I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2. So according to conservation of एङ्गुलर मोमेन्टम हामीलाई के थाहा छ भन्दा I1 ओमेगा 1 इक्वल्स टु कति हुन्छ I2 ओमेगा 2. अब I1 ओमेगा 1 इक्वल्स I2 ओमेगा 2 भयो भने त माथि गएर त यो I1 ओमेगा 1 र I2 ओमेगा इक्वल जस्तो भयो नि त. यो त्यही कारण क्यान्सल भइहाल्यो. त्यसो के मात्र बच्यो भन्दा काइनेटिक इनर्जी फाइनल डिभाइडेड बाई काइनेटिक इनर्जी इनिसियल इक्वल्स टु माथि चाहिँ ओमेगा 2 तल चाहिँ कति भयो त ओमेगा 1. सो ओमेगा 2 भनेको चाहिँ 5 अनि ओमेगा 2 भनेको चाहिँ 1.5. अब यही नै हाम्रो क्यालकुलेसन गर्ने यही नै हाम्रो चाहिँ के भयो त एन्सर भयो है त. यसै अर्को क्वेसन छ 2072 सेट सी क्वेसन नम्बर 9D मा. So a constant torque 500 Newton meter turns a wheel which has a moment of inertia 20 kg meter square about 6 cm. मतलब टर्क चाहिँ एप्लाई गरेको छ 500 न्युटन मिटर र यसको मोमेन्ट इनर्सिया छ 20 kg meter square दिएको छ है त. र क्वेसनले के सोध्यो भन्दा फाइन्ड द एङ्गुलर भेलोसिटी गेन इन 2 सेकेन्ड्स एन्ड काइनेटिक इनर्जी गेन. र त्यो जुन व्हील छ त्यसको स्पिड कति गेन भयो र इनर्जी कति गेन भयो 2 सेकेन्डमा भनेर सोधिरहेको छ है त. अब यसमा हेऱ्यो भने के दिएको छ गिभनमा टर्क दिएको छ हामीलाई. टर्कको सिम्बल टाउ कति दियो भन्दाखेरि 500 न्युटन मिटर. त्यस्तै मोमेन्ट अफ इनर्सिया दिएको छ. मोमेन्ट अफ इनर्सिया 20 kg मिटर स्क्वायर र टाइम दियो हामीलाई 2 सेकेन्ड्स. अब फर्स्टमा सोधेको छ हामीलाई ए नम्बर मानौँ सपोज एङ्गुलर भेलोसिटी गेन भन्यो है त. एङ्गुलर भेलोसिटी ओमेगा भनेको त ओमेगाको अब कुन फर्मुला युज गर्ने भन्ने कुरा भयो. सो ओमेगाको एउटा फर्मुला आउँछ थीटा बाई टी है त. अब यहाँ हेऱ्यो भने थीटा त कहीँ दिएको छैन क्वेसनमा एङ्गल त टाइम त दिएको थियो तर थीटा त्यहाँ यो फर्मुला युज गर्न सकिनु भएन. अब यहाँनिर हामीले के युज गर्न सक्छौँ भन्दाखेरि ओमेगा इक्वल्स टु ओमेगा नट प्लस अल्फा टी युज गर्न सकिन्छ. यसलाई हेरौँ है त. अब यहाँनिर यो फर्मुला कहाँदेखि ड्राइभ भयो भन्दाखेरि हाम्रो फर्मुला के हो खास भी बराबर यु प्लस एटी. सो भी भनेको लिनियर हो. लिनियर ठाउँमा चाहिँ ओमेगा आउँछ. यु भनेको इनिसियल भेलोसिटी लिनियरमा. सो एङ्गुलरमा चाहिँ ओमेगा नट आउँछ. ए भनेको लिनियर एक्सिलेरेसन. अबएको ठाउँमा के आउनु भयो त अल्फा आउने भयो. अब यहाँनिर हेऱ्यो भने अल्फा ओमेगा नट त 0 भइहाल्छ टाइम छ तर अल्फा त दिएको छैन. तर हाम्रो क्वेसनमा के दिएको छ भन्दाखेरि टर्क र मोमेन्ट अफ इनर्सिया दिएको छ. जस्तो हाम्रो लिनियरमा हेऱ्यो भने फर्मुला के हुन्छ फोर्स इक्वल्स टु मास टाइम एक्सिलेरेसन. सो फोर्सको ठाउँमा के आउँछ टर्क. सो मासको ठाउँमा के आउँछ भने मैले मोमेन्ट अफ इनर्सिया आई आउँछ. सोएको ठाउँमा के आउँछ अल्फा. सो अल्फा इक्वल्स टु के हुँदो रहेछ भन्दाखेरि टी बाई आई हुँदो रहेछ. अब यहाँबाट हेऱ्यो भने त यो फर्मुलामा अल्फाको ठाउँमा टर्क बाई आई राख्न सकिने रहेछ. हामीलाई टर्क पनि दिएको छ आई पनि दिएको छ. त्यो रिजनले गर्दाखेरि हामी के युज गर्छौँ त यहाँ फर्मुला ओमेगा नट प्लस अल्फा टी युज गऱ्यौँ है त. सो ओमेगा नट चाहिँ इनिसियल 0 भइहाल्यो. सो अल्फा भने के हुँदो रहेछ त टर्क बाई आई हुँदो रहेछ इनर्सिया अनि टाइम टी भइहाल्यो. सो ओमेगा इक्वल्स टु टर्क हामीलाई कति दिएको छ 500 डिभाइडेड बाई मोमेन्ट अफ इनर्सिया 20 र टाइम दिएको छ 2. यो 0 0 क्यान्सल 2 2 क्यान्सल. सो हाम्रो ओमेगाको भ्यालु कति आउँदो रहेछ त भन्दाखेरि 50 रेडियन पर सेकेन्ड. यो हाम्रो पहिलो एन्सर आइसक्यो है त. त्यस्तै अब नेक्स्ट क्वेसन हेऱ्यो भने बी नम्बरमा के दिएको छ काइनेटिक इनर्जी. अब केही त हामी धेरैपल्ट निकालिसकेका छौँ अगाडि पनि. सो फर्मुला के हुन्छ अब त याद भइसक्यो होला. सो 1/2 आई ओमेगाको स्क्वायर. सो 1/2. सो मोमेन्ट अफ इनर्सिया हामीलाई कति दिएको छ 20. अब ओमेगा हामी भर्खर निकालेका छौँ 50 को स्क्वायर. अब यो हेर्दाखेरि 2 ले 2 कट्यो 10 भइहाल्यो. सो 50 भनेको 5 5 छ 25 होइन 2500 हुने भयो. अनि यो हिसाब गऱ्यो भने 25 1 2 3 अनि युनिट चाहिँ के हुन्छ जुल हुन्छ अनि चाहिँ 25,000 जुल आउँदो रहेछ है त. सो नेक्स्ट क्वेसन 2072 सेट ई क्वेसन नम्बर 9B मा सोधेको क्वेसन छ. अ डिस्क अफ रेडियस 1 मिटर एन्ड मास 5 kg इज रोलिङ अलोङ अ होरिजेन्टल प्लेन. एउटा डिस्क छ जसको रेडियस हामीले 1 मिटर दिएको छ र मास चाहिँ 5 kg दिएको छ र रोलिङ भनिरहेको छ. यो एउटा एकदमै ख्याल गर्नुपर्ने हुन्छ है त. रोलिङ एलोङ अ होरिजेन्टल भनेर रोल भइरहेको छ अरे. सो इट्स मोमेन्ट अफ इनर्सिया अबाउट इट्स सेन्टर इज 2.5 kg मिटर स्क्वायर. सो मोमेन्ट अफ इनर्सिया चाहिँ 2.5 kg छ यसको.
सो इट्स भेलोसिटी अलोङ द प्लेन इज 2 मिटर पर सेकेन्ड र यसको भेलोसिटी चाहिँ कति छ 2 मिटर पर सेकेन्ड मतलब यो लिनियर भेलोसिटी दिएको है त मिटर पर सेकेन्ड युनिट देखा यसलाई बुझ्नु पर्यो हामीले यो भनेको लिनियर छ र क्वेसनले मागे हामीलाई एङ्गुलर भेलोसिटी कति हुन्छ र यसको टोटल इनर्जी अथवा टोटल काइनेटिक इनर्जी भन्न खोजेको क्वेसनले अब यसमा हामीलाई के दिएको छ त हेर्यो भने रेडियस अफ डिस्क सो रेडियस आर इक्वल्स टु 1 मिटर त्यस्तै मास कति दिएको छ भन्दाखेरि 5 केजी त्यस्तै मोमेन्ट अफ इनर्सिया आई 2.5 केजी मिटर स्क्वायर दिएको छ त्यस्तै हामीलाई भेलोसिटी दियो लिनियर भेलोसिटी v इक्वल्स टु 2 मिटर पर सेकेन्ड र हामीलाई सोधेको छ एङ्गुलर भेलोसिटी र टोटल इनर्जी भनिरहेको छ है त अब हामीलाई निकाल्नु पर्यो फर्स्टमा एङ्गुलर भेलोसिटी अब एङ्गुलर भेलोसिटी निकाल्नको लागि हामी यहाँ हेर त लिनियर भेलोसिटी दिएको छ अनि रेडियस दिएको छ हामीलाई थाहा छ सो हामीले के थाहा छ भन्दा ओमेगाको फर्मुला कसरी निकाल्ने भन्दा सो रिलेसन बिट्विन एङ्गुलर भेलोसिटी एन्ड लिनियर भेलोसिटी के हुन्छ भन्दाखेरि v इक्वल्स टु ओमेगा एकदमै चाहिने हामीले 11 क्लासमा प्रिपेयर गरेको थियौँ यो फर्मुला कसैले याद छैन भने याद गर्ने है त यो सो v इक्वल्स टु ओमेगा सो ओमेगा बराबर के हुनुभयो भन्दाखेरि v/r सो ओमेगा इक्वल्स टु v/r सो हामीलाई लिनियर भेलोसिटी कति दिएको छ भन्दाखेरि 2 दिएको छ रेडियस कति दिएको छ 1 सो कति आयो भन्दाखेरि 2 रेडियन पर सेकेन्ड चाहिँ हाम्रो भेलोसिटी आयो एङ्गुलर भेलोसिटी आयो त त्यस्तै ए नम्बरमा थियो सो बी नम्बरमा सोधेको छ हामीलाई टोटल इनर्जी अथवा टोटल काइनेटिक इनर्जी भन्न खोजेको है त सो टोटल काइनेटिक इनर्जी अब यहाँनिर के बुझ्नु जरुरी छ भन्दाखेरि क्वेसनमा हामीलाई रोलिङ डाउन भनिरहेको छ है त मतलब यो बल एउटा छ यो अगाडि गइरह रोलिङ भइरहेछ मतलब रोल भइरहेको छ यो फुटबल सपोज मानौँ त्यो रोल भइरहेछ अब यहाँ रोलिङ गरिरहेछ भने दुईटा कुरा हुने भयो त यो बडी एउटा चाहिँ रोटेसनल मोसन फलो गरिरह एउटा र सँगसँगै अघि पनि गइरह भने एउटा यसको लिनियर पनि हुने भयो क्या मतलब रोल गरिरह रोटेसनल मोसन भयो अगाडि बढिरहेछ त्यो के भयो लिनियर मोसन भयो मतलब यसको इनर्जी चाहिँ दुईटा किसिमले आउँदो रहेछ एउटा रोटेसनल काइनेटिक इनर्जी आउँदैछ भने एउटा के आउँछ लिनियर काइनेटिक इनर्जी आउँदैछ है त सो टोटल इनर्जी भनेको चाहिँ हाम्रो एउटा चाहिँ लिनियर काइनेटिक इनर्जी अथवा रोटेसनल काइनेटिक इनर्जी प्लस रोटेसनल काइनेटिक इनर्जी भनेर आउने भयो है त सो लिनियरको फर्मुला के हुन्छ 1/2 mv स्क्वायर हुन्छ भने रोटेसनलको के हुन्छ 1/2 i ओमेगाको स्क्वायर हुन्छ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है रोटेसनल केसमा रोलिङ डाउन केसमा सो 1/2 सो मास हामीलाई कति दिएको छ भन्दाखेरि 5 सो लिनियर भेलोसिटी हामीलाई कति दिएको छ भन्दाखेरि 2 मिटर पर सेकेन्ड 2 को स्क्वायर प्लस 1/2 सो मोमेन्ट अफ इनर्सिया हामीलाई दिएको छ 2.5 सो ओमेगा हामीले भर्खर निकाल्यौँ त्यो भ्यालु पनि 2 छ यसको पनि कति हुनु भयो भन्दाखेरि 2 को स्क्वायर हुने भयो है त अब यहाँनिर 2 र 2 क्यान्सल भइहाल्छ 5 4 जा कति भयो सरी 2 र 2 क्यान्सल 5 2 जा 10 प्लस यहाँनिर 2 र 2 क्यान्सल भयो 2 इन्टु 2.5 भनेको त 5 हुन्छ अनि 10 प्लस 5 भनेको कति आयो त 15 जुल मतलब टोटल इनर्जी कति आयो भन्दाखेरि 15 जुल आउँदो रहेछ है त त्यसै नेक्स्ट क्वेसन छ 2071 सप्लिमेन्ट्री क्वेसन नम्बर 9b मा सोधेको छ सो अ कन्स्ट्यान्ट टर्क अफ 500 न्युटन मिटर टर्न्स अ व्हील अबाउट हिज सेन्टर मतलब टर्क एप्लाई गरेको छ 500 न्युटन मिटर कुनै एउटा व्हीलमा सेन्टरतिरबाट सो द मोमेन्ट अफ इनर्सिया अबाउट एक्सिस इज 100 केजी मिटर स्क्वायर त्यसको मोमेन्ट अफ इनर्सिया दास हामीलाई 100 केजी मिटर स्क्वायर फाइन्ड द एङ्गुलर भेलोसिटी गेन इन 4 सेकेन्ड मतलब त्यो व्हीलले कति स्पिड गेन गर्यो त 4 सेकेन्डमा त्यो निकाल्नु पर्ने छ र सँगसँगै काइनेटिक इनर्जी गेन आफ्टर 20 रिभोल्युसन मतलब 20 रिभोल्युसन पछि यसको कति इनर्जी गेन भयो त भनेर निकाल्नु पर्ने छ है त अब यसमा सोलुसनमा हेर्यो भने क्वेसनमा हामीलाई दिएको छ टर्क टाउ टाउ दिएको छ 500 न्युटन मिटर त्यस्तै मोमेन्ट अफ इनर्सिया आई हामीलाई कति दियो 100 केजी मिटर स्क्वायर टाइम दिएको छ 4 सेकेन्ड त्यस्तै नम्बर अफ रिभोल्युसन भनेर दिएको छ सो नम्बर अफ रिभोल्युसन एन लेख्छौँ हामी यसलाई 20 रिभोल्युसन दियो
अब फर्स्टमा हामीलाई दिएको छ ए नम्बरमा सोधिरहेको छ एङ्गुलर भेलोसिटी कति हुन्छ 4 सेकेन्डमा भनेर है त। सो एङ्गुलर भेलोसिटी ओमेगा इक्वल्स टु वाट। अब यहाँनिर हामीले यो क्वेसनमा गरेको छ अगाडि क्वेसन। सो टर्क र मोमेन्ट अफ इनर्सिया दियो भने यदि ओमेगा सोध्यो भने हामीले के युज गर्थ्यौँ भन्दाखेरि ओमेगा इक्वल्स टु ओमेगा नट प्लस अल्फा टी। र क्वेसनमा यदि हामीलाई अल्फा देखायो भने हाम्रो रिलेसन थियो एउटा टर्क इक्वल्स टु आई अल्फा। सो अल्फा इक्वल्स टु के हुन्छ भन्दाखेरि टर्क बाई आई हुन्छ। सो यसलाई युज गर्छौँ हामी अल्फाको ठाउँमा गएर। सो ओमेगा इक्वल्स टु के हुनु भन्दाखेरि ओमेगा नट प्लस अल्फा टी। ओमेगा नट 0 भइहाल्यो। सो अल्फा भनेको के हुँदो रहेछ टर्क बाई मोमेन्ट अफ इनर्सिया इन्टु टाइम। सो टर्क कति दिएको छ क्वेसनमा 500, त्यस्तै मोमेन्ट अफ इनर्सिया 100। सो टाइम दिएको छ 4, यो 0 0 क्यान्सल। सो एङ्गुलर भेलोसिटी हाम्रो कति आयो भन्दाखेरि 20 रेडियन पर सेकेन्ड आयो है त। अब सँगसँगै हाम्रो यहाँ क्वेसनमा के भन्दाखेरि काइनेटिक इनर्जी गेन आफ्टर 20 रिभोल्युसन भनेको छ। अब यहाँनिर काइनेटिक इनर्जीको फर्मुला के हुन्छ भन्दाखेरि 1/2 आई ओमेगा स्क्वायर हुन्छ। अब धेरैजनाले कन्फ्युज लाग्न सक्छ ओमेगा त हाम्रो आइसक्यो, यहाँ लिएर डाइरेक्ट ओमेगा राखिदिउँ यो भ्यालु लिएर, तर त्यो चाहिँ होइन है। यदि हामीलाई काइनेटिक इनर्जी गेन मात्रै भनेको भए चाहिँ यो गर्न सक्थ्यौँ, तर हामीलाई सँगसँगै पछाडि के थपिदियो भन्दा आफ्टर 20 रिभोल्युसन भनेको छ है त। 20 रिभोल्युसन भन्यो भने अब हाम्रो काम के छ भन्दाखेरि त्यो 20 रिभोल्युसन पुग्ने बेलामा ओमेगा कति भयो त भनेर निकाल्नु पऱ्यो। के पहिलोको निकालेको त हाम्रो 4 सेकेन्ड लाग्यो हो नि त, त्यसपछि हामीले निकाल्नु पऱ्यो फर 20 रिभोल्युसन कति हुन्छ त ओमेगा। फर एन इक्वल्स टु 20 रिभोल्युसन हामीले निकाल्नु पऱ्यो ओमेगा इक्वल्स टु वाट। अब यसको लागि हामीले के युज गर्नुपर्ने हुन्छ त खास भनौँ 20 रिभोल्युसन छ भने थीटा भएको फर्मुला युज गर्नुपर्ने हुन्छ त। थीटा भएको मतलब हामीलाई के थाहा छ भन्दा ओमेगा स्क्वायर इक्वल्स टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा। अब यो कहाँदेखि आयो भन्ने हुन्छ भने हाम्रो फर्मुला के हो भन्दा भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस 2as को फर्मुला हामी त्यही युज गरेको है त। अब यहाँनिर ओमेगा स्क्वायर हामीले ओमेगा निकाल्नु पर्ने छ। ओमेगा नट त हाम्रो इनिसियल भेलोसिटी 0 भइहाल्यो प्लस 2 अनि अल्फा भनेको के थियो भर्खर एक ठाउँ टर्क बाई मोमेन्ट अफ इनर्सिया। अनि यो थीटाको ठाउँमा थीटा त देखाएन, यदि थीटा नदिएर हामीलाई नम्बर अफ रिभोल्युसन देखाएन हामी के युज गर्थ्यौँ 2πn युज गर्थ्यौँ है त। कसरी भन्ने लाग्छ भन्ने कसैलाई जस्तो यो कुनै चिज रोटेट भइरहेको छ, अब यो ए पोइन्टबाट ए पोइन्टमा आउने बेलामा कति एङ्गल ट्राभल गर्यो भन्दाखेरि 2π एङ्गल गर्यो है त। जस्तो एक पटकमा, दुई पटकमा कति होला 2π टाइम्स 2, त्यस्तै तीन पटकमा कति होला 2π टाइम्स 3, त्यस्तै गर्दा हुँदा एन पटक आयो भने के होला 2πn हुन्छ। त त्यसो थीटा इक्वल्स कति भयो सो ओमेगा स्क्वायर बराबर कति भन्नु भन्दाखेरि 2 इन्टु भइहाल्यो टर्क हामीलाई कति दिएको छ माथि क्वेसनमा हेऱ्यो भने 500 अनि मोमेन्ट अफ इनर्सिया कति दिएको छ भन्दाखेरि 100 इन्टु 2π अनि नम्बर अफ रिभोल्युसन भनेर एन कति दिएको छ 20 दिएको छ है त। अब यहाँनिर के कन्सेप्ट 0 0 क्यान्सल भइहाल्यो। सो 20 40 40 टु जा 80 8 5 जा 400 हुन्छ है त। सो 405 सो ओमेगा स्क्वायर कति आयो भन्दाखेरि 400 आयो। तर हामीलाई ओमेगा स्क्वायर निकाल्ने त होइन क्वेसनमा, हामीलाई क्वेसनमा त के सोधिरहेछ काइनेटिक इनर्जी गेन सोधिरहेको छ। मैले साइडमा थोरै लेखिदिएँ। सो काइनेटिक इनर्जीको फर्मुला के हुन्छ 1/2 आई ओमेगा स्क्वायर। सो 1/2 आई भनेको कति दिएको छ मोमेन्ट अफ इनर्सिया क्वेसनमा हामीलाई 100। सो ओमेगा स्क्वायर भ्यालु यही आफै ओमेगा स्क्वायरमा निकालिसकेका छौँ भने कति आयो त 400 आयो है त। अब यसलाई क्यालकुलेसन गरेर हेऱ्यो भने अब यो कति भयो भन्दाखेरि 250 5 420 समथिङ हुन्छ। यसलाई क्यालकुलेसन गरेर हेर्ने है त। सो 5 4 जा कति भयो 20 0 0 50 त्यसपछि 5 4 जा 20 1 2 3 80 पाई जुल। ल यसरी क्यालकुलेसन गरेर हेर्ने है त।